नमस्कार, नेपाल टुडे कार्यक्रमबाट मिडिया प्लानको प्रस्तुति। यो कार्यक्रम हरेक बुधबार यसै समयमा प्रसारण हुन्छ। तपाईँ हाम्रो जीवनसँग सिधा सरोकार राख्ने नेपाल टुडे कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। हरेक दिन नेपाली युवाहरू विमानस्थलमा लामबद्ध भएर उभिरहेको भेटिन्छ। अरबको खाडी होस् वा अन्य देशमा रोजगारीका लागि जाने तयारी गरिरहेका यी युवाहरूलाई यो देशमा रोजगारीको प्रबन्ध किन हुन सकेन? भरपर्दो बजारको अभावमा किसानका उत्पादनले उचित मूल्य पाउन नसक्ने अवस्थाले दूर दराजका किसान मर्कामा पर्ने गरेका छन्। यस्ता किसानलाई बजारको प्रत्याभूति दिलाउन धादिङको गजुरी 3 एउटा सहकारी संस्था सक्रिय भएको छ। राजमार्गभन्दा टाढाका किसानलाई सजिलो बनाउन 2065 25 स्थानीय किसान एकीकृत भए। औपचारिक रूपमा स्थापना भयो कङ्कालिनी तरकारी तथा फलफुल सहकारी संस्था लिमिटेड। सुरुमा किसानका लागि आवश्यक मल, बिउ बिजन र विषादीको खरिद बिक्रीमा यो सहकारीले काम गर्यो। हामीले 65 सुरुमा दर्ता गऱ्यौँ, त्यसपछि 1 कागजपत्र बनाउने हामी लाग्यौँ। दोस्रो सालबाट हामीले किसानहरूलाई चाहिने मल, बिउ, विषादी खरिद बिक्री कार्यक्रम गऱ्यौँ र किसानहरूबाट उत्पादित तरकारी सङ्कलन र बिक्रीको लागि प्रबन्ध मिलाइयो। अब अहिले अन्तिम चरणमा आएर हामी पशु सङ्कलन र बिक्रीमा पनि हात हालेछौँ। किसानलाई आवश्यक सेवा प्रदान गर्न नै सहकारी दत्तचित्त छ। यति बेला भने सहकारीले स्थानीय पशुपालक किसानको उत्पादन सङ्कलन गर्न अग्रसरता देखाएको छ। खास गरी खसी बाख्रा सङ्कलन गरी बजारीकरण गर्न सहकारीले काम थालेको छ। यसका लागि नेपाल सरकारबाट आर्थिक सहयोग समेत सहकारीले जुटाएको छ। कृषि विकास मन्त्रालयले सञ्चालन गरेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारीसँग सहकार्य गर्ने सम्झौता गरेको छ। अब प्याक्टले चाहिँ यो छरिएर रहेको कृषक सङ्घ संस्था समूह सहकारीहरूलाई चाहिँ एउटा चाहिँ आवेदन माग भयो प्याक्टबाट। हामीले त्यो सूचना अनुसार प्याक्टमा गएर हामीलाई हाम्रो आवश्यकता अनुसारको आयोजना माग गऱ्यौँ र प्याक्टले हाम्रो माग अनुसारको चाहिँ सम्बोधन भयो। पहिलो चरण अन्तर्गतको सार्वजनिक सुनवाई कार्यक्रम पनि पूरा भएको छ। बाख्रा सङ्कलन केन्द्र निर्माणका लागि एउटा उपआयोजना नै तयार गरिएको छ, जसमा एउटा पक्की भवन निर्माण हुनेछ भने 2 अस्थायी टहरा बनाइनेछ। करिब 68 लाख रुपियाँ खर्च हुने यस उपआयोजनाको आधा रकम प्याक्टले पूरक अनुदानका रूपमा उपलब्ध गराउनेछ। सहयोग त हामीले एकदम सकारात्मक लिएछौँ सर। हामीलाई अब राज्यले 50% अनुदान दिने भन्दा हाम्रो ठुलो उपलब्धि हो विश्व ब्याङ्कको चाहिँ सहयोगमा। डाइरेक्ट किसान कहाँ चाहिँ 50% अनुदान आइपुग्नु भने त धेरै ठुलो कार्यक्रम छ। उपआयोजनाले गाउँ गाउँबाट बाख्रा सङ्कलन गर्न एउटा मिनी ट्र्याक्टर खरिद गर्नेछ। पहिलो चरण अन्तर्गतको काम लगभग पुरा भइसकेको छ।
बाख्रा हाम्रो यही हाम्रो चाहिँ चार गाविसमा कार्यक्षेत्र छ, यो गजुरी गाविस, पारी कुम्पुर, माझस्थान र बेनीघाट र गजुरी सहित चार गाविसमा चाहिँ हाम्रो कार्यक्षेत्र। यो कार्यक्षेत्रभित्र पशुपालन गर्ने कृषकहरू सबै हाम्रो चाहिँ एकजुट गराएर आबद्ध बनाएर हामी व्यवसायमा जाने योजना हो र हाम्रो शेर सदस्य पनि भइहाल्छ। यो सङ्कलन केन्द्र निर्माण भएपछि स्थानीय किसानले बजार खोज्न भौतारिनु पर्ने छैन। प्याकेटको अनुदान कार्यक्रम अन्तर्गत बाख्रा सङ्कलन तथा बजारीकरण उपआयोजनाको लागि चाहिँ बन्दै गरेको भवन हो। यो भवनको काम करिब करिब सम्पन्न हुन लागेको छ, 90%भन्दा बढी काम भइसकेको छ। अब यसको चाहिँ रङ गर्ने काम मात्र बाँकी छ। यो यो कार्यक्रम चाहिँ हामीले यो मङ्सिरको 15 गतिभित्रमा भ्याउँछौँ। खाडी क्षेत्रमा जाने अधिकांश युवाहरू नेपाली किसानका छोराछोरी नै हुन्। कृषि क्षेत्रसँग जोडिएको ठुलो जनशक्ति रोजगारीको लागि विदेश पलायन हुनु अवश्य पनि नेपालको कृषि क्षेत्रको लागि नकारात्मक सन्देश हो। नेपाल कृषि क्षेत्रको लागि अपार सम्भावना बोकेको मुलुक हो। यहाँको हावापानी, भूगोल, हरेक जातका फलफुल, तरकारी, खाद्यान्न, पशुपालन गर्न उपयुक्त छ। यी सम्भावनाहरूको खोजी गर्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर हुन सक्छ। तर बिस्तारै कृषि जनशक्ति पलायन हुँदै गएको छ र आधुनिक कृषि प्रणाली पनि स्थापित हुन सकेको छैन। उन्नत जातका गाई भैँसीका लागि उचित खानकी किसानका लागि ठुलै समस्या हुने गरेको छ। पर्याप्त हरियो घाँसको अभाव र पौष्टिक आहारको कमीले दुध उत्पादन थोरै हुने भएकाले किसानको रोजाइ दाना हुने गरेको छ। गाई भैँसीका लागि चाहिने दाना पनि भनेको बेला पाउनै गाह्रो। यही अभाव र मागको सन्तुलन मिलाउन मकवानपुरका किसान जुर्मुराएका छन्। 2067 सालमा हेटौँडा 1 स्थापित आफ्नै सहकारी संस्था लिमिटेड यसमा अग्रसर भएको छ। हामीले 2067 सालदेखि आफ्नै कृषि सहकारी संस्था डिभिजन सहकारी कार्यालय मकवानपुरमा 2067 भाद्र 18 गते दर्ता गरेर 28 सेयर सदस्यहरूबाट सुरु गरेर अहिले हामी लगभग 100 जति सेयर सदस्यहरू यो संस्थामा कार्यरत छौँ। नेपाल सरकारको सहयोग लिएर सहकारीले गाई भैँसीका दाना उत्पादन तथा बजारीकरण उपआयोजना सञ्चालन गरिरहेको छ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारी सङ्घको सहकार्यमा उपआयोजना चलाएको हो। दुवै संस्थाको आधा आधा लगानी रहने यस उपआयोजनामा प्याक्टले भने पूरक अनुदान प्रदान गर्नेछ। उपआयोजना अन्तर्गत मूलत 3 भवन निर्माण गरिनेछन्, जसमा दाना उत्पादन कक्ष, दाना भण्डारण कक्ष र प्रयोगशाला कक्ष रहनेछन्। अब हाम्रो यहाँ 3 बिल्डिङहरू बन्छन्, एउटा स्टोर हाउस, एउटा मेसिन हाउस र एउटा अफिस ल्याब गरी 3 बन्छ। त्यस्तै गरी यसको चारैतिर कम्पाउन्ड यस्तै दाना उत्पादनका लागि आवश्यक मेसिन खरिद तथा जडान पनि उपआयोजना भित्रै गरिनेछ।
हामीलाई प्याकले मङ्सिरको 15 गतेसम्ममा सम्पन्न गर्नुपर्छ भनेर इन्फर्म गरेको छ। त्यसैले हामी त्यो अवधिभित्रमा हामीले यी सबै काम सम्पन्न गर्न सक्ने गरी हामीले हाम्रो कार्यतालिका अनुसार हामी काम अगाडि बढाइरहेका छौँ। गाई भैँसीका लागि आवश्यक दाना उत्पादन गरी किसानलाई बिक्री वितरण गर्ने उपआयोजनाको मुख्य उद्देश्य रहेको छ। बजारीकरणको लागि हामीसँग अधिकांश हामी सहकारी भएको हुनाले अधिकांश दुग्ध सहकारी सङ्घमा र दुग्ध सहकारी संस्थाहरूसँग हाम्रो समन्वय छ र ती दुग्ध सहकारी संस्थाहरूले नै हाम्रो चाहिँ दाना खरिद गरिदिन्छ। मागअनुसार, क्षेत्रअनुसार, एरियाअनुसार गाई भैँसीका चाहिँ गाई भैँसी पालन गर्ने किसानहरू व्यवसायीहरूसँग हाम्रो समन्वय हुन्छ र उहाँहरूलाई हामी दाना दिने उत्पादन गर्ने व्यवस्था हामीले मिलाउन सक्छौँ भन्ने कुरामा हामी प्रयत्नशील छौँ। दानाको माग अत्याधिक भए पनि आपूर्ति हुन नसकिरहेको अहिलेको अवस्थामा यो उपआयोजना सम्पन्न भएपछि किसानलाई ठुलो राहत पुग्ने विश्वास गरिएको छ। यसबाट उत्पादनै गर्ने हो, बोनस लिने हो, मुनाफा लिने हो, मुनाफा लिइसकेपछि सेयर सदस्यहरूलाई मुनाफा दिने नै हो, काम अगाडि बढाउने हो। यतातिर एकातिर किसानलाई फाइदा, एकातिर राष्ट्रलाई पनि फाइदा। आगामी पुष महिनामा सम्पन्न हुने उपआयोजनाको पहिलो चरण अन्तर्गतका काम धमाधम भइरहेका छन्। यस प्रयोजनका लागि सार्वजनिक सुनवाई कार्यक्रम पुरा भएको छ। हामी यो काम सम्पन्न गरेर छोड्छौँ र नेपाल सरकारलाई ले दिएको अनुदान रकम र हाम्रो रकमबाट यो प्रोजेक्टलाई सफल बनाउँछौँ र राष्ट्रको लागि र स्थानीय जनताहरूको गुणस्तरीय दुध उत्पादन गर्नको लागि प्रशोधित र गुणस्तरीय दाना उत्पादन गरेर हामी देखाउने प्रतिबद्धता व्यक्त गर्छौँ। कृषि क्षेत्रलाई आफ्नो कर्मक्षेत्र बनाएर काम गर्ने नेपाली युवाहरू देशभित्रै नभएको पनि होइन। त्यस्ता युवाहरूले नमुना योग्य काम गरेर प्रशस्त आम्दानी गरिरहेका छन्। देशभित्रै कृषि पेसा गरेर प्रशस्त सम्पत्ति कमाउन सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेका छन्। ती युवाहरूले देशको आर्थिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्नै पर्छ। नेपाल सरकारले पनि कृषि क्षेत्रको विकास र विस्तारको लागि अनुदान दिएर प्राविधिक सहयोग मार्फत र पूरक अनुदान उपलब्ध गराएर नेपाली किसानलाई आफ्नै मुलुकमा काम गर्न प्रोत्साहित गर्दै आएको छ। दुध तथा दुधजन्य पदार्थको माग अत्याधिक भए पनि पर्याप्त आपूर्ति हुन नसक्दा बजारमा अभावको अवस्था चुलिने गरेको छ। पशुपालन आफैमा झन्झटिलो पेसा भएकाले पनि धेरै किसानहरूको आकर्षण रहँदैन। तर यो पेसामा आबद्ध भइसकेको किसान भने अन्य पेसामा जान हत्तपत्त इच्छा नगर्ने हुन्छन्। यस्तै अवस्थामा रहेका छन् कृष्णप्रसाद गैरे। घर परिवारको शुद्ध दुध पिउने चाहना पूरा गर्न उनले 2059 सालमा एउटा भैँसी ल्याए। पछि यही भैँसीले उनलाई दुग्ध उत्पादन किसान बनायो। 59 सालमा एउटा भैँसी किने मैले। त्यसपछि त्यो भैँसीको दुध बुटोल कालिका नगरमा सुरु स्थापना गरेको मैले गर्दा त्यसपछि एउटा भैँसी भयो। छिमेकीले पनि मलाई दुध खुवाउनु पर्यो, मलाई दुध खुवाउनु पर्यो भन्ने त्यहाँ एक दुईवटा बढ्दा बढ्दै एउटा भैँसीले पुगेन, अर्को थपेँ गर्दाखेरि बुढ नपामै 10-12 भैँसी कलेक्सन भयो। 2067 सालदेखि उनले व्यावसायिक रूपमै पशुपालन अप्नाएका छन्। 67 सालमा व्यावसायिक गर्नुपर्छ, अब विदेश गएर पनि सम्भव छैन, व्यावसायीकरण गर्नुपर्छ नै। व्यावसायीकरण 2067 सालमा जिल्ला पशुमा दर्ता गरेर बुटोल नगरपालिका सहरीकरण भएको हिसाबले त्यसपछि कि व्यवसाय छोड्नु पऱ्यो कि ठाउँ खोज्नु पऱ्यो। त्यो दुईवटा चुनौती आएको हुँदा व्यवसाय छोड्नुभन्दा व्यवसायलाई फस्टाउने किसिमले ठाउँ खोज्नु पऱ्यो भनेर मेरो तिरुत्तमा साथमा आएर 5 बिघा जग्गा कन्ट्याक्टमा लिएर सुरु गरेको। यहाँ सुरु गरेको पनि
पाँच वर्ष भइसक्यो। यसका लागि गैरे पशुपालन तथा दुग्ध उत्पादन केन्द्र स्थापना गरे। यही पेसालाई अघि बढाउने क्रममा उनले पुर्ख्यौली थलो बुटवल कालिका नगर त्यागे। ठाउँ साँगुरो भएपछि रूपन्देहीकै तिलोतमा नगरपालिका 7 मा 5 बिगा जग्गा भाडामा लिएर गोठ सारिएको छ। अहिले 60 वटा भैँसी र 15 वटा गाई छन्। दुधको सन्तुलनमा कोही गाईको दुध खानु पर्छ भन्ने ग्राहकको मान्यतालाई मध्यनजर गरी 8 वटा गाई पनि थपेको छु। अहिले 6-7 महिना भयो र अहिले साना ठुला गरेर 75 औँसी पशु छन्। दुधको बजार राम्रै छ। दैनिक करिब 200 लिटर दुध उत्पादन हुन्छ। सबै स्थानीय बजारमै खपत हुन्छ, तर चुनौती पनि कम छैन। पशुका लागि आहारको जोहो गर्ने गाह्रो छ। गुणस्तरीय दाना र सुक्खा घाँस नपाउँदा किसानलाई हैरानी छ। तैपनि यो पेसाको भविष्य राम्रो रहेका ठहर गरेको छ। प्रमुख चुनौती भन्ने कच्चा बजार अहिले खड्किराखेको हजुरको अब दानाको अभाव, गुणस्तरीय दानाको अभाव, घाँसको सुक्खा घाँसको अभाव। सुक्खा घाँसको तपाईँको ठुलो ठुलो जमिनदारको पर्सेन्ट पनि घट्दै गयो। यता कता भएको जमिनदारहरूको लेबरको समस्याले गर्दा मिसिनरी सिस्टम, अब गहुँमा कम्पाइन लाउने, धानमा कम्पाइन लाउने, त्यसमा आगो लाउने, त्यो समस्या बढ्यो। त्यसैले यो व्यवसायलाई विस्तार गर्ने योजनाका साथ नेपाल सरकारसँग सहकार्य गरेको छ। कृषि विकास मन्त्रालयद्वारा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले यो उद्योगसँग मिलेर उपआयोजना चलाइरहेको छ। 1 करोड रुपियाँ भन्दा बढी लागत रहने यो उपआयोजनाका लागि प्याक्टले 30% रकम पूरक अनुदानका रूपमा खर्च गर्नेछ। शुद्ध दुध उत्पादन गरी बजारीकरण नाम दिएको उपआयोजना अन्तर्गत भौतिक संरचना निर्माण गरी आधुनिक गोठ तयार गरिनेछ। यस्तै यस केन्द्रलाई उन्नत नस्लका भैँसी उत्पादन केन्द्रका रूपमा विकास गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। अहिले मेरो दैनिक 180-200 लिटर एभरेज छ। अब यो प्याक्ट प्रोग्राम सफल भए पछि कम्तीमा 400-500 लिटर दुध पर डे उत्पादन गर्ने। नेपाल टुडे युनिट कर्मशील किसानहरूले नेपाली माटोमा गरेका उदाहरणीय कृषि कर्मलाई दर्शक समक्ष प्रस्तुत गर्दै आएको छ। यो देशको माटोमा कृषि कर्मबाट आम्दानी गर्न सकिन्छ, यो गरेका छन्। यो कसले गरेको छ? नेपाल टुडेको खोजी त्यही हो र त्यो कर्मलाई हामीले खोजी खोजी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। रूपन्देही जिल्लाको सैना मैना नगरपालिका रानी बगियाका महिला व्यावसायिक रूपमा डेयरी उद्योग सञ्चालन गर्न अग्रसर भएका छन्। यसका लागि उनीहरूले बोलबम महिला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेड दर्ता गराएका हुन्। 2068 सालदेखि नै सञ्चालनमा रहेको यो सहकारी संस्थामा सबै सदस्य महिला रहेका छन्। सुरुमा 50 सदस्य रहेकामा अहिले बढेर 85 पुगेका छन्। स्थानीय किसानद्वारा उत्पादित दुध सङ्कलन गरी बिक्री वितरण गर्नु सहकारीको मुख्य काम हो। यसका लागि मोटरसाइकलको प्रयोग गरिन्छ। दुध ल्याउने एरिया त पहिलाको यो साविकको परुवा हो, परुवा रानी बगिया लेखेको छ त्यो उसमा पनि विधानमा पनि, तर अहिले सैना महिना एक भयो। हामीहरू यो सैना महिना जति छ त्यो सैना महिना सबैबाट आउँछ दुध यहाँ।
पाइकारी 3-4 मोटरसाइकलले बोक्छन्, अरू चाहिँ त्यहाँ आइसक्रिमहरू बनाउन लैजानुहुन्छ, अरू चाहिँ बजारमा लैजान्छ। दुधका साथसाथै आवश्यकता अनुसार विविधीकरण गरी बिक्री वितरण गर्ने गरेको छ। परिकार त पनिर बनाउँछौँ, अनि त्यति मात्रै होइन अरू दुध जस्ताको तस्तै दही बनाउँछौँ, पनिर बनाउँछौँ, घिउ बिक्री चाहिँ घिउ पनि छ। अरू दुध जस्ताको तस्तै यहाँ किसानहरूलाई, किसानको दुध किसानलाई एकदमै कम मुनाफा राखेर दिन्छ। महिला पनि सबै काम गर्न सक्षम छन् भन्ने पुष्टि गर्न यो सहकारी उदाहरण बनेको छ यस क्षेत्रमा। पुरुषहरूले त एकदम हातसम्म उडाउनुहुन्थ्यो, 2 महिना पनि चलाउन सक्नुहुन्न तपाईँ, 2 महिना पनि चल्दैन, यो गर्नै सक्नुहुन्न, महिलाहरूले गर्ने कामै होइन, यो असफल हुन्छ यो डेरी भनेर हरेक ठाउँ ठाउँमा चोक चोकमा पुरुषहरूले बसेर पुरा गरेको सुनेँ। एकदमै दुःख लाग्यो मलाई, नसक्ने पो हो कि मैले जस्तो लाग्यो, तर जे आज 5-6 वर्षसम्म मजाले चलेको छ। हाल दैनिक 700-1200 लिटरसम्म दुध सङ्कलन हुने गरेको छ। सात सयदेखि 1200 हुन्छ अहिले यो सिजनमा, अहिले दिनको 1100 हुन्छ, अलि वैशाख जेठ लागेपछि फेरि कम हुँदै जान्छ। सङ्कलित दुध किन्न बजारबाट व्यापारीहरू यहीँ आउने गर्छन्। बजारको कुनै समस्या छैन सहकारीलाई। सहकारीसँग चिलिङ भ्याट र मिल्क एनालाइजर छ, तर अब जीर्ण भइसक्यो, यसलाई अब नयाँ ढङ्गले चलाउनु पर्छ भनेर सहकारी जुर्मुराएको छ। त्यसैले नेपाल सरकारबाट आर्थिक सहयोग लिएर सहकारीलाई थप बलियो बनाउने तयारी सुरु भएको छ। यो कार्यक्रमले सहयोग गर्यो भने त्यो भ्याट एनालाइजर अनि केनहरू, केन भएको भएदेखि यस्तो उसको प्लास्टिकको केनमा बोक्नु पर्ने थिएन, र महिलाहरूलाई चाहिँ अब आय आर्जनका कार्यक्रमहरू, अरू दुध प्रशोधन गर्ने सामानहरू पाएको भएदेखि यहीँ बेकरीहरू बनाउने, आइसक्रिमहरू बनाउने गर्थ्यौँ हामी, सङ्कलन भएको भएर केही पनि पाइएन त्यहाँबाट। कृषि विकास मन्त्रालयले सञ्चालन गर्दै आएको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहकारी मार्फत उप आयोजना चलाउने सम्झौता भएको छ। तालिममा गएको सहभागीले यस्तो कार्यक्रम छ भन्नुभयो, यहाँ तुरुन्तै सबै कार्य समितिको बैठक बस्यो, गर्ने भन्ने सोच भयो, त्यहाँबाट सम्पूर्ण सदस्यहरूलाई बोलाइयो, त्यहाँ सबैको बैठक बस्यो, त्यहाँबाट सुरुवात त गर्ने, कसरी गर्ने, हामीसँग पैसा छैन के गर्ने भनेर तत्कालै 500 रुपियाँ सबैले उठाएर प्रपोजल लेख्ने तयारी, जाने आउने सबै कुरा त पैसै चाहियो पहिला, त्यसरी सुरुवात गरियो र प्रपोजल लेख्न पठाइयो, पहिले पढ्यो, खुसी लाग्यो। दुवै पक्षबाट आधा आधा रकम खर्च गरिनेछ, तर प्याक्टले भने पूरक अनुदानका रूपमा खर्च उपलब्ध गराउनेछ। आगामी पुष महिनासम्म चल्ने यो उपआयोजना अन्तर्गत दुध सङ्कलन तथा प्रशोधनका लागि आधुनिक भवन निर्माण गरिनेछ, साथै मेसिनरी औजार समेत खरिद गर्ने सम्झौता भएको छ। हस् त दर्शकवृन्द, तपाईँ आफै र वरपर त्यस्ता कर्मशील किसानहरू हुनुहुन्छ भने हामीलाई थाहा दिनुहोस्। निजी क्षेत्रबाट सञ्चालित कृषि सम्बन्धी पहिलो कार्यक्रम हरेक हप्ता यही समयमा र पुनः प्रसारणमा बिहिबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। साथै इन्टरनेट मार्फत पनि हामी सधैँ साथै रहन सक्नेछौँ। नेपाल टुडे युनिट सहित मलाई पनि बिदा दिनुहोस्। कृषि नै जीवनको बाँच्ने आधार हो। नमस्ते।